Hello channel, welcome to my guys. अबे साले So धेरै पछि धेरै पछि म अलि रेगुलर हुन सकेन के काम हैन पसल हेर्न पर्यो यता अब यता उता गर्दाखेरि त्यस्तै हुन्छ के पढेको स्कुल हो नि त्यो स्कुलको ड्रेस चाहिँ बेथल पर्सन लिनु छ यार So hello and namaste everyone. This is SKB Live. चाहिँ सिधै स्पिड जानु पर्यो त्यसपछि चाहिँ हुन्छ है कहाँ छन् बुढा फोन गर त एकचोटि भित्र बोला है क्या के छ खबर तपाईँ हेलो वेलकम टु आवर मिसन हस्पिटल हियर हाम्रो डाक्टर प्रकाश दाई हैन हाम्रो डाक्टर विजय दाई डाक्टर कम गिटारिस्ट ज्यादा लीडर याद छ कि नहीं लीडर याद छ कि नहीं सोलोहरु याद छ कि नहीं याद छ फेरि सोच्ला फेरि हस्पिटलमा किन गएको भनेर हैन म अगाडि बोलिरहेको छु फेरि सोच्ला फेरि हस्पिटलमा किन गएको भनेर फेरि एम थियो हाम्रो प्रकाश दाइले फेरि एम लिएर जानुभएको थियो डक्टर पनि उहाँ गिटारिस्ट पनि कि हाम्रो फेरि मल्टी ट्यालेन्टेड मान्छेहरूसँग तान्छन् हो कि नि हाम्रो तान्छेन मल्टी ट्यालेन्टेड मान्छेहरू छन् के भनेको के डक्टर पनि गिटारिस्ट पनि भने के खतरा छ नि मान्छेहरू So, waiting for गाडी कस्तो लागेर छ तपाईहरुलाई मिस्टर रोजन जी उभिरहनु म छ ढोकामा हजुर एक्स गर्लफ्रेन्ड आउने हैन खतम छ कि तिम्रो केटा हेर खतम छ है सङ रिक्वेस्ट है तिमी नयाँ मस्की के हुन्छ अझ के भयो के भन्छ अरे के भन्छ होइन तिमीलाई अहिले के भन्छ अरे सिङ्गल गर्न भने कि दुईजनासँग गर्न भनेको सो वी आर हेडिङ टुवर्ड्स कहाँ अरे परवास खोजी सामान खस्यो त्यस्तो छ स्थिति यहाँ हेर धुलो रेगिस्तान के यस्तो हाम्रो पाल्पा आउने बाटो हेर त बाइक नयाँ बाइक धुलो भन्छ भयो कि गइसक्यो अलि सफा छ अन्त ठिकै छ सिसी दाइ हुनुहुन्छ आफ्नो फ्यानसँग मेरो फ्यान कस्तो अनुभव भइरहेछ फ्यानसँग हुँदाखेरि फ्यानसँग भएर पनि गर्मी भइरहेको त अरे तपाईँलाई धेरै माया गर्नुहुन्छ यो फ्यानले एकदम धेरै माया गर्ने वेलकम टु कोजी हाम्रो ओनर कोजीको एकछिन ओ ए माया यहाँ कसरी सक्यो यो ए के छ भाइ यार
हाम्रो भाइ यार वाइड एङ्गल रहेछ है क्यास कस्तो मस्त ओके मस्त रहेछ यार एउटा कोरोना देखाउन साउन्ड सेटअप भइरहेछ हाम्रो उज्जवल सरले साउन्ड सेटअप भइरहन् होइन एकछिनमा साउन्ड सेटअप सबै सकेको छु हेर कस्तो छ सो हेलो GoPro उयो साउन्ड सेटअप भइरहेको अवस्था हाम्रो सर So he's gonna rock this stage later. अलि पछि एकछिनमा अहिले वेल एउटा कुरा त भन्दै बिर्सेँ क्या मेरो नयाँ ड्रम है माई न्यू ड्रम सेटिङ इज अलवेज रेडी अब चाहिँ सुरु गर्नुपर्छ होइन कहाँ छौ तिमी आजकल यार ओ कसो भाइ यार यहाँ धेरै भयो नभेटेको यार अब मेरो हाइट पुगेन कि यस्तो गर्नुपर्छ अर्को भएको छ त यस्तो गर्नुपर्छ हामी एउटै हुँदा भेटाइहाल्यो पहिला अनि के छ त भाइ हाम्रो आज हाम्रो नयाँ पाहुना हुनुहुन्छ पाहुनाको नाम के हो यार सानो के छ बाबु हालखबरतिर This is me. Snoop. Smoke weed every day होला फेरि
भन्नु दाइ के हो र I love everyone. Happy Holy No Happy New Year. Hi everyone. Happy New Year. हाम्रो मिलिटेन्स ब्यान्डको तर्फबाट सम्पूर्णलाई जो कोही पनि एसकेपी लाइफमा जोडिनु भएको छ उहाँहरू सम्पूर्णलाई आएको 2078 को हार्दिक मङ्गलमय शुभकामना 2078 सबैको जीवनमा खुसियाली साहस दुःख आए पनि त्योसँग लड्ने आँट सधैँ आइरहोस् अलवेज युज फेस वास हामी जस्तो जति थाके पनि अझै पनि बल रहिरहोस् सही हो त्यो सब गाँजाको कमी. ओके Please always wear face wash and use hand sanitizer because corona disease is a very dangerous city and always keep social distance. Romeo, save me! Please like, share and subscribe my video guys!